सबैजनालाई नमस्ते। हामीसँग हुनुहुन्छ मनोविद साइकोलोजिस्ट कञ्चन राउत। अहिले चाहिँ यो अहिलेको यो समयमा धेरै एन्जाइटी, डिप्रेसन जस्तो मानसिक समस्याहरू भनौँ या मनोरोगहरू भनौँ एकदमै धेरै फैलिरहेको छ। एकदमै कमन भइसक्यो। धेरैभन्दा धेरै मान्छेमा चाहिँ यो फैलिरहेको छ। निराशा एकदम बढिरहेको छ। अब आफैले स्वयं आफ्नै प्रयासले चाहिँ योबाट कसरी रिकभर गर्न सकिन्छ? मान्छे आफैले चाहिँ आफ्नो प्रयासले कसरी योबाट रिकभर गर्न सक्छ? कसरी बाहिर निस्किन सक्छ? प्लिज यसको बारेमा अलिकति हामीलाई बुझाइदिनु। धन्यवाद। एकदमै समसामयिक विषय छ यो। अब उदासीनता भनौँ तथा चिन्ता भनौँ, यो एक प्रकारको अहिले धेरै देखिएको छ। विशेष गरी कोरोनापछि पहिला पनि थियो, तर अलि अलि धेरै सबैजनालाई यसको बारेमा जानकारी भयो। अरू शारीरिक समस्या जस्तै यो पनि हो। यसलाई पनि हामीले आफ्नो यसलाई सन्चो गर्न सक्छौँ। यसका दबाई खाएर हुन्छ कि थेरापी लिएर हुन्छ कि कुराकानी गरेर हुन्छ कि भनेर धेरै अवेरनेस आएको छ। र सर्वप्रथम त हामीले हेर्नुपर्छ त्यो स्टेज कस्तो हुन्छ भनेर यी सबैको। अब अलिकति सिभियर स्टेज भएपछि हामी केही मेडिसिन खानुपर्ने हुन्छ, सँगसँगै काउन्सिलिङ थेरापी लिनुपर्ने हुन्छ। अब त्यो जानुभन्दा अगाडि हामी के बुझ्नु जरुरी छ भने कुनै पनि मनसँग सम्बन्धित समस्या छ भने पहिला मन कसरी काम गर्छ बुझ्नुपर्ने हुन्छ। घरमै बसेर पनि हामीलाई कुराकानी गरेर आफै पनि कतिपय प्रयास गरेर अभ्यास गरेर केही हदसम्मलाई हामी रोक्न सक्छौँ। जस्तै कुनै पनि हाम्रो मनको बारेमा बुझौँ। एकदमै चलाक छ यो मन। हामीले शरीरलाई त हामीले केही न केही हाम्रो आफ्नो एउटा बानी बनाएर कन्ट्रोल गर्न सक्छौँ। तर जब हामीले मनलाई छोडिदियो भने त्यसले आफ्नै प्रकारको एउटा कहानी बनाएर, आफ्नै स्टोरी बनाएर, आफ्नै घटना बनाएर हामीलाई यो सारा जुन देखिरहेको छ नि समस्याहरू देखाउन थाल्छ। त्यस कारणले मनमा पनि अब 3टा मन हुन्छ, कन्सियस, सबकन्सियस, अनकन्सियस माइन्ड भनेर। धेरै जसो हाम्रो समस्याहरू चाहिँ हाम्रा बानी, हाम्रा भ्यालुज, एटिट्युड्स भनिन्छ, त्यो सबै हाम्रो सबकन्सियस माइन्डमा, अवचेतन मनमा गएर बसिरहेको हुन्छ। यदि मैले कुनै पनि आफ्नो कुनै पनि एउटा घटनाहरू घटेको छ, त्यो घटनालाई मैले कसरी हेरिरहेको छु र मेरो बचपन कसरी गइरहेको छ। यदि मैले एउटा घटना कतै एक्सिडेन्ट भयो होइन, त्यो एक्सिडेन्ट देखेर अब त्यो 2-3 जना साथीहरू बसिरहेको हुन्छ। एउटाले त्यो एक्सिडेन्ट हेर्दाखेरि उसलाई के लाग्छ भने डर लाग्न थाल्छ। अर्को साथीलाई के लाग्छ भने न यसलाई सहयोग गरौँ भन्ने भाव आउन सक्छ। अर्कोलाई के लाग्छ गएर भिडियो बनाऊँ भन्ने। यो 3टामा के फरक भयो त? एउटालाई डाइरेक्ट उसले के गरिदियो त, त्यो देख्ने बित्तिकै त्यो घटना इभेन्ट भनिन्छ, त्यो देख्ने बित्तिकै उसलाई एकदम डर लाग्यो। किनभने उसको पास्ट मेमोरिजहरू थियो जो उसले आफ्नो बनाएको थियो। उसले त्यो बेलामा कहीँ गएको बेलामा उसको एक्सिडेन्ट भएको थियो होला, त्यस्तै गरेर रगत बगेको थियो होला। त्यो घटनाले गर्दा डाइरेक्ट उसको भित्र के प्रोसेस भयो, इन्फर्मेसन प्रोसेस भयो कि अब के खतरा हुन्छ भनेर उसको दिमागले हेर्न थाल्यो। र अर्को साथीलाई के भयो भने उसको अनुभवमा के थियो भने यो त नर्मली हो होइन, माइन्डले त जेनरलाइज गरिदिन्छ क्या, भइरहेको छ भने ऊ भिडियो बनाउन थाल्यो। अर्को साथीले के गर्यो, गएर सहयोग गर्न थाल्यो। के भयो त? कुनै पनि घटना घटिसकेपछि हाम्रो भित्र मनले चाहिँ विभिन्न प्रकारले काम गर्न थाल्छ। त्यो किन गर्छ त? हाम्रो पहिलेदेखि हाम्रो भित्र के छ, स्मरण शक्तिमा के छ, हाम्रो भ्यालुज के छ, हामी कसरी बनाएको छौँ, त्यो कुराले डिटरमाइन गर्छ कि मलाई उदासीनता हुने कि नहुने, एन्जाइटी हुने कि नहुने। र हामीले त्यहाँ थाहा पाउन सक्यो भने मेरो मनले यसरी काम गर्छ है, अब यो माइन्डले यसरी काम गर्छ भन्ने थाहा पाउने बित्तिकै के भइदिन्छ त, अनि हामी त्यहाँ सेल्फ हिलिङ प्रोसेसमा जान्छौँ। जस्तै म हिँडिरहेको छु, मेरो साथीले मलाई देखेन, सँगै गयो, नमस्कार गरेन, हिँडिदियो होइन। अब त्यहाँ मलाई के लाग्छ भने ओहो मलाई नमस्कार गरेन, कस्तो घमण्डी रहेछ भन्ने मलाई आयो। अब त्यहाँ के भयो त, माइन्डले गेम प्ले गर्यो। उसले के गर्यो, इन्फर्मेसनलाई डिसअर्ड गरिदियो। हुनसक्थ्यो त्यो साथी के भइदियो थियो, ऊ बिजी थियो होला, उसले देखेन होला होइन। त्यसरी पनि हामी सोच्न सक्थ्यौँ नि। त्यसरी किन सोचेन भन्दाखेरि उसको दिमागले डाइरेक्ट मलाई हेप्यो भन्ने सोच्यो। किन? पछाडि पहिलाका त्यस्ता के घटनाहरू भएको थियो होला, त्यसै गरेर म सानोबाट कसरी ब्रटअप भएको थिएँ भनेपछि त्यो माइन्डले गेम खेल्यो। अब मलाई थाहा भयो कि ओहो मैले यसो किन सोचेँ त, किनभने यो त सोच्नु मेरो फल्टी थिङ्किङ हो, के थाहा बिजी थियो, के थाहा अरू काममा व्यस्त थियो भनेर सिम्पल इक्जाम्पल भनेर लिएको भए म रिल्याक्स हुन्थेँ नि त होइन। रिल्याक्स भएन। र जहाँ माइन्ड रिल्याक्स हुन्न त्यहाँ फेरि समस्या आउनु, ओभर थिङ्किङ आउन थाल्छ, एन्जाइटी हुन थाल्छ होइन, विभिन्न उदासीनताका समस्या हुन थाल्छन्। यस कारणले हामी के बुझ्नु जरुरी छ भने हाम्रो मनले कसरी काम गर्छ, कसरी हाम्रो बिलिफ सिस्टमहरू बनेका छन् र मनले काम गर्नेको ट्रिक्सहरू जान्नु जरुरी छ। कुनै पनि घटना घटिसक्यो भने त्यो घटनाले हामीले भित्र कसरी प्रोसेस भइरहेको छ त्यहाँ रोक्न सक्यो, सुरुमै रोक्न सक्यो भने होइन। त्यो त हामी व्यवहार भनेको त अन्तिममा देख्ने, डराउने, आत्तिने, उदासीनतामा के हुन्छ, काम केही गर्न नसक्ने, अल्छी लाग्ने, पहिला रमाइलो लागेको कुराहरू रमाइलो नलाग्न थाल्ने होइन, सबै कुरा एकदम उदाहरण देख्ने, आत्महत्याको विचार आउन थाल्यो, अब सिभियर हुन जान थाल्यो। त्यसै गरेर
एन्जाइटीमा के हुन्छ त त्यसमा धेरै आत्तिने सानसानो कुराले आत्तिहाल्ने लौ बिग्रिन्छ कि के हुन्छ कि भनेर त्यो आत्तिहाल्ने भनेको बिहेभियर हाम्रो व्यवहारमा त्यो व्यवहारमा जानुभन्दा त्यो घटना घटेको त्यो व्यवहार जुन लामो प्रोसेस छ त्यही घटनालाई हाम्रो इन्द्रियले लिन्छ र हाम्रो बडीमा रियाक्सन भएर आउँछ त्यो भित्रको प्रोसेस हामीले यसरी जानकारी लिन सक्यो भने यसले कहीँ न कहीँ हामीलाई हेल्प गर्छ त्यसको लागि हामीले केही मेडिटेसनका प्र्याक्टिसेसहरू हाम्रो 5वटा सेन्सेसहरूलाई इन्द्रियहरूलाई चाहिँ हामीले अवेर गराउने भनिन्छ नि गुरुहरूले सिकाइराख्नु भएको छ ओस्टोले कति आफ्नो ध्यानको टेक्निकहरू सिकाइराख्नु भएको छ र हेर्दाखेरि पनि हेर के भइरहेको छ सुन्दाखेरि होस देऊ सुनिराख्दाखेरि भित्र कस्तो बडीको के रियाक्सन आइरहेको छ के खाइरहेको छु कस्तो महसुस गरिरहेको छु अहिले के भइरहेछ हामी टिभी हेर्दै खाइरहेको छौँ जे पनि सूचना लिइरहेको छौँ एकदम नराम्रो घटना घट्यो त्यो पनि लिइरहेका छौँ हामीले खाँदाखेरि जे त्यहाँ के भइरहेछ 5वटा इन्द्रियले काम गरिरहेछ खाना पनि खाइरहेको छ टेस्ट पनि भइरहेछ सुनि पनि रहेको छ कानले पनि सुनिरहेको छ भनेपछि 5वटा सबै जानकारी त इन्द्रियले लिइरहेको छ त्यहाँ म अवेर नभइकन अथवा जागरुक नभइकन सबै सूचना लिदियो भने के भइदिन्छ त त्यो जस्तोको त्यस्तै हाम्रो सबकन्सियस माइन्डमा जान्छ अनि बार बार फेरि हामीले के भनेछौँ म सक्दैन म गर्न सक्दैन हाम्रो प्यारेन्टिङ कस्तो भएको छ सानोबाट के सिकाएको छ हामीलाई यही त काम सकिन्न नसक्ने हो कि तिमी त खतमै रहेछौ यस्ता यस्ता नकारात्मक वाणीहरू दिएको छ होइन त्यो भएपछि त्यो भित्र हाम्रो त्यस्तै भ्याल्युजहरू बनिरहेको छ भने कुनै पनि सानसानो घटना आउने बित्तिकै हामी आत्तिहाल्छौँ ला सक्दैन कि हो म सक्छु भनेर केही हामीलाई त्यस्तो राम्रो पोजिटिभ इन्फर्मेसन दिएको छैन भने त्यो गाह्रो हुन्छ अब एउटै बच्चा छ त्यो बच्चा 2टा बच्चा हेर्नुभयो भने एउटा बच्चा के भइदिन्छ खेलमा एउटाले कुदिदिन्छ अर्को रुन्छ अर्कोले नरुकिकन त्यो खेललाई फेरि लिएर जान्छ त्यो बच्चा किन रुन्छ त किन त्यो बच्चालाई सानैबाट उसको बुवा आमाले राम्रोसँग त्यहाँ ट्रेनिङ दिएको हुँदैन खेल्दाखेरि लडिन्छ है रुन चोट पनि लाग्न सक्छ है यस्तो पनि हुनसक्छ फेरि उठेर गर्नुपर्छ भनेर त्यो आत्मविश्वास दिएको भए त्यो बच्चा रुनै थिएन ए मलाई चोट लाग्यो मलाई गाह्रो भयो म फेरि उठेर खेल्नुपर्छ भनेर ऊ फेरि अथवा रुने अथवा रुसाउने थिएन त्यो अर्कै बच्चालाई के भन्छ खेल्छ लड्छ रुन्छ फेरि आउँछ बिर्सिन्छ यो चाहिँ हामीलाई कसरी हाम्रो प्यारेन्टिङ दिएको छ हाम्रो भ्याल्युजहरू के छ होइन हामीले कस्तो सर्कलमा बसेको छौँ यो कुरा डिटरमाइन गर्छ र त्यस कारणले हामीले यो तनाव एन्जाइटी भनौँ यो उदासीनताबाट बस्नको लागि पहिलो सुरुमा आफ्नो माइन्डले कसरी काम गर्छ र आफूलाई सकारात्मक ठाउँमा राख्नु पर्यो वातावरणमा राख्नु पर्यो सकारात्मक खानपिन खानु पर्यो र चेक गर्नु पर्यो मैले के सोचिरहेको छु मैले यो सूचना लिने कि नलिने मैले यसो महसुस गरेँ मलाई किन भयो त म किन आएको थिएँ मेरो बिलिफ सिस्टम्सहरू के छ मैले आफूलाई के भित्र भनिरहेछु भनिन्छ अरूलाई त हामी राम्रो सल्लाह दिन्छौँ आफूलाई गलत सल्लाह दिन्छु र उदासीनता भनेको आफूलाई गलत सल्लाह दिनु म खत्तम छु म गर्न सक्दैन होइन एन्जाइटी भनेको के हो त भविष्यको बारेमा धेरै हात दिने के ला हुन्न कि हुन्न कन्फिडेन्ट नभएर हो नि त जब कन्फिडेन्ट कसरी आउँछ यो सबै कुराहरूबाट आउँछ यस कारणले हामीले आफूलाई पोजिटिभ राखेर पोजिटिभ सर्कलमा बसेर र कहिलेकाहीँ मेडिसिन धेरै सिभियर हुन्छ मेडिसिन पनि खानुपर्छ सँगसँगै साइकोलोजिकल काउन्सिलिङ लिएर र नेचरसँग जतिसँग प्रकृतिसँग बस्न सक्यो यसरी गरेर के हामीले यसलाई रोक्न सक्छौँ